जब कम्युनिटीमा संक्रमण निस्किन्छ त्यो बेलामा यदि हामीले टाइट गर्न सकेनौँ, मान्छेलाई घरभित्रै सुरक्षित हुने ढङ्गले राख्न सकेनौँ अथवा सुरक्षित हुनको लागि नागरिकहरूले घरभित्रै बस्ने कुरालाई चाहिँ पालना गरेनन् भनेदेखि त्यो भोलि डरलाग्दो अवस्था सिर्जना हुन्छ। सबैलाई काठमाडौँमा केन्द्रित गरेर राखिराख्ने, थुनिराख्ने, भोलि संक्रमण फैलियो भनेदेखि र भोलि उनीहरू चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था आयो भने त्यो बेला सबैभन्दा कठिन हामीलाई हुन्छ। उनीहरू सुरक्षित भन्ने पुष्टि भएपछि त्यो ठाउँमा पुर्याउने लक्ष्य छ, पुर्याउनु पर्छ। दिनभरि हामीले चाहिँ एउटा दूरी मेन्टेन गरिराख्यो, रातिको पखमा अथवा बिहानी पखमा फेरि ती 50औं नागरिकबाट घेरिनुपर्छ। मनोबल गिराउने भन्दाखेरि मनोबल बढाउने चिजहरूमा चाहिँ सन्देशहरू गइरहोस् भन्ने चाहिँ सञ्चार माध्यमलाई म अनुरोध गर्दछु। अहिले मलाई यसरी यस्तो आपदमा हजुरहरूले सहयोग गर्नुभएको छ, भगवान् सरी बनेर आएर विशेष धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रणीमा। यतिखेर महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोनाले संसार नै स्तब्ध छ। यतिखेर मानिसहरू समग्र रूपमा आलस तालस छन् अथवा छटपटिएका छन्। यो नदेखिने अदृश्य रूपमा फैलिएको दुश्मनसँग हरेक मानिस घर घरभित्रबाट लडिरहेको अवस्था छ र दैनिक क्रियाकलाप खान बस्न लाउन यी सबै कुराहरू पनि निरन्तर गर्नु परिरहेको छ। यतिखेर हामी महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख डिआइजी विश्वराज पोखरेल सरसँग आएका छौँ। डिआइजी साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो विषम परिस्थितिमा तपाईँले यो उपत्यकाको कमान्ड गरिराख्नु भएको छ। आज लकडाउनको पनि 24औं दिन भइसकेको छ। यो अवस्थाबाट तपाईँले कस्तो खालको महसुस गरिराख्नु भएको छ? आजभन्दा 24 दिन पहिले सरकारले लकडाउन घोषणा गरिसकेपछि त्यसलाई कसरी सफल पार्ने भन्ने कुरामा हामी अहोरात्र खटिराखेका छौँ र सुरुका दिनमा आम नागरिकलाई लकडाउनको बारेमा धेरै कन्फ्युज थियो कि लकडाउनमा के गर्नुहुन्छ के गर्नुहुन्न। वास्तवमा लकडाउनको क्यारेक्टर कस्तो हुन्छ भन्ने कुरा आम नागरिकलाई धेरैलाई कन्फ्युज थियो। त्यसले गर्दा केही दिन हामीले लकडाउनको बारेमा किन यो गरिएको छ र यसमा कस्तो क्यारेक्टर हुन्छ, यो लकडाउनको अवस्थामा हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराको बारेमा हामीले धेरै सूचना प्रवाह गऱ्यौँ। आम नागरिकलाई माइकिङबाट गऱ्यौँ, भेटघाटबाट गऱ्यौँ, विभिन्न कार्यक्रमबाट गऱ्यौँ र त्यसले हामीलाई सुरुका दिनमा के भने नागरिकहरूलाई 2-3 दिनसम्म हामीले कन्टिन्यू यो नागरिकहरूको समूहमा गएर यो चिज गर्दैखेर नागरिकलाई बुझाउँदै गर्दाखेरि नागरिकहरूलाई धेरैलाई चाहिँ त्यो दुविधा अन्त्य भयो। यसरी लकडाउन हुँदो रहेछ, यो कर्फ्यूभन्दा फरक रहेछ, यसमा अपरिहार्य सेवा पनि परिचालन भइ नै राख्दो हुँदो रहेछ अथवा हामीलाई अत्यन्त जरुरी पर्यो भने हाम्रा आवश्यकताहरूलाई पुरा गर्नको लागि प्रहरीले सहजीकरण पनि गर्दो रहेछ भन्ने सबै चिजहरू बुझिसकेपछि बिस्तारै लकडाउनमा अभ्यस्त पनि हुन थाले, नागरिकहरू अभ्यस्त हुन पनि थाले र पछिल्ला दिनहरूमा यति हुँदाहुँदै पनि फेरि केही नागरिकहरूबाट अहिले काठमाडौँको 3टा जिल्लाको हिसाबले हेऱ्यो भने झन्डै दिन दैनिक 2000 देखि 3000सम्म नागरिकहरूले चाहिँ लकडाउन भायोलेट गरिरहेको चाहिँ तथ्याङ्क देखिन्छ। त्यो हेर्दाखेरि फेरि पछिल्ला दिनहरूमा नागरिकको एउटा सानो हिस्साले जताततै चाहिँ भायोलेसन गरिरहेको अवस्था देखियो र त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सम्बन्धमा हामी प्रहरीले सुरुका दिनमा पक्राउ गऱ्यौँ र पक्राउ गर्दाखेरि फेरि अर्को एउटा जोखिम बढ्यो हामीलाई कि फेरि यो सङ्क्रमण कसैमा सङ्क्रमण छ भनेदेखि अथवा यो सङ्क्रमण फैलियो भनेदेखि त्यसबाट झनै हामी ठुलो क्षतिमा पर्छौँ अथवा सोसाइटी अझ क्षतिमा पर्छ। प्रहरीमा नै कुनै सङ्क्रमण छ भने त्यो सोसाइटीमा पुग्ने भयो, सोसाइटीमा कुनै सङ्क्रमण छ भने त्यो प्रहरीमा आउने भयो। यसले गर्दा अझ त्यो खतरनाक हुन्छ भन्ने हिसाबले फेरि हामीले के गर्न थाल्यौँ भने होइन, जसले लकडाउन भायोलेट गरेका छ ती नागरिकहरूलाई ठाउँको ठाउँै हामीले चाहिँ होल्ड गर्ने र 2 घण्टा 3 घण्टासम्म उनीहरूलाई यो बारेमा ब्रिफिङ गर्ने कि लकडाउन अहिले के को लागि गरिएको छ भने पहिले बुझ्नु जरुरी छ कि आजसम्म दुनियाँमा कुनै पनि मेडिसिन ननिस्किएको कोरोना भाइरस जसको विरुद्ध संसार लडिराखेको छ, कहीँ पनि यसको कुनै अर्को मेडिसिन छैन। त्यसलाई आम नागरिकलाई बचाउनको लागि सरकारले जुन स्टेप चाल्यो त्योभन्दा अर्को विकल्पै सरकारसँग पनि थिएन र अहिले सरकार आम नागरिकको जीवन सुरक्षाको लागि चिन्तित छ र त्यही चिन्ताको कारणले सरकारले इन टाइम यो लकडाउन चाहिँ घोषणा गरेको छ। त्यसमा चाहिँ हामी सबैले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, त्यसलाई सफल बनाउनुपर्छ, त्यसबाट मात्रै हामी बच्न सक्छौँ। यो लकडाउन भनेको आवाजातलाई नियन्त्रण गर्ने र हामी आफूलाई सुरक्षित हुनको लागि आफ्नै घरभित्र बस्ने परिवेश सिर्जना गर्ने चिज हो। त्यसैले त्यो चिजमा हामी अभ्यस्त हुनुपर्छ, त्यसमा हामीले चाहिँ सबै ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सबैतिर चाहिँ हामीले पनि सचेतना फैलाउँदै गयौँ, नागरिक पनि त्यो सचेतना फैलिँदै गयो। बुझेका नागरिकहरूले पनि ठाउँ ठाउँमा भन्दै जानुभयो, हामीले पनि उहाँहरूले फिडब्याक दिँदै जानुभयो कि कहाँनिर लकडाउन चाहिँ भायोलेट भएको छ र कस्तो वर्गबाट भएको छ त्यसको लागि के गर्ने भन्ने चिजमा उहाँहरूको पनि फिडब्याक आउँदै गयो र
त्यसले गर्दाखेरि बिस्तारै त्यो लकडाउनमा चाहिँ मानिसहरू अभ्यस्त पनि भए र यसलाई पालना गर्ने प्रक्रिया पनि बढ्दै गयो। तर यो जब लम्बिँदै गयो यसका केही समस्याहरू पनि सिर्जित हुँदै गए। त्यसको समस्या भने के भने नागरिकहरूका आधारभूत आवश्यकता कुराहरू मान्छेलाई कठिनाइ हुन थाल्यो। कति नागरिकहरू चाहिँ रोजगारी आज रोजगार गर्ने अनि भरे खाने, भोलि बिहान काम गर्ने, बेलुका खाने अवस्थाका नागरिकहरू पनि थिए। ती समस्याहरू फेरि बाहिर देखिन थाले। त्यसलाई सम्बोधन गर्नको लागि सरकारले फेरि राहतको प्याकेजहरू ल्यायो। हामीले यही मेट्रो प्रहरीबाट पनि राहतको प्याकेजहरू घोषणा गर्यौँ अथवा राहतका कार्यक्रम अगाडि ल्यायौँ। वैशाख 3 गतेदेखि जब सन सिटीमा नै पोजिटिभ कोरोना भाइरस देखियो त्यसपछि अझ यो राजधानीमा पनि फैलिन सक्ने आशंका गरेर अझ टाइट गरेको। अहिले तपाईँको यो कम्युनिटीमा जब देखियो, सन सिटीमा भन्दा पनि अझ बाहिर चाहिँ कम्युनिटीमा देखियो तपाईँको, जस्तै सुदूरपश्चिमतिर पनि देखियो, ती नागरिकहरू पनि यता आवत जावत भइरहेको अवस्था हुन सक्ने भन्ने भयो। त्यसपछि सन सिटीमा त्यत्रो ठुलो बसोबास भएको ठाउँमा देखियो। त्यसबाट के देखियो भने कम्युनिटीमा प्रवेश गरिसकेको छ। अब चाहिँ हामीले एकदम कडा साथमा चाहिँ लकडाउनलाई सफल बनाउन काम गर्नुपर्छ र हाम्रो ऱ्यापिड टेस्टलाई नै एकदमै व्यापक रूपमा लैजानुपर्छ भनेर सरकारले पनि व्यापक रूपमा ऱ्यापिड टेस्टहरू गरिरहेको छ। हामी विदेशबाट आकारको चाहिँ कन्ट्याक्ट ट्रेस पनि गरिराखेको छौँ र शङ्कास्पद देखिएका सङ्क्रमणमा पर्न सक्ने जोखिम भएकाहरूको बारेमा जानकारी लिएर त्यसलाई चाहिँ ऱ्यापिड टेस्टमा लगिराखेको अवस्था छ र अहिले बाहिर आवत जावतलाई पनि हामीले टाइट गर्दै लगेका छौँ कि जब कम्युनिटीमा सङ्क्रमण निस्किन्छ त्यो बेलामा यदि हामीले टाइट गर्न सकेनौँ, मान्छेलाई घरभित्रै सुरक्षित हुने ढङ्गले राख्न सकेनौँ अथवा सुरक्षित हुनको लागि नागरिकहरूले घरभित्रै बस्ने कुरालाई चाहिँ पालना गरेनन् भनेदेखि त्यो भोलि डरलाग्दो अवस्था सिर्जना हुन्छ। यति डरलाग्दो अवस्था सिर्जना हुन्छ कि बाहिर मुलुकमा हेर्दाखेरि भोलि हामी परिवारबाट विच्छेद हुने कुरा त सामान्य हो। त्योभन्दा ठुलो डरलाग्दो अवस्थामा यदि मृत्यु नै बिहोर्नु पर्यो भने कति डरलाग्दो र भयावह अवस्था छ कि कोही कसैले पनि त्यो दाह संस्कारको कुरा त परिकल्पनै गर्न सक्ने अवस्था छैन। सबैले एउटै ठाउँमा काहीँ कुनै ठाउँमा चाहिँ आफूले चाहिँ आफ्नो जिन्दगी चाहिँ त्यहीँ समाप्त गर्नुपर्ने अवस्था आउने देखिएको छ। त्यसले गर्दा यो चिजबाट बच्नको लागि, यो चिजबाट बचाउनको लागि सरकारले चिन्ता व्यक्त गरिरहेको छ र सबै राज्य समितिहरूलाई परिचालन गरिरहेको छ। सबै सुरक्षा निकायले त्यसमा काम गरिरहेको छ। सुरक्षाकर्मीहरूका साथै स्वास्थ्य कर्मीहरूले पनि ठुलो रिस्कमा रहेर काम गरिरहेको छ। राज्य समितिहरू त्यसमा परिचालित भइरहेको अवस्था छ। यसको मतलब आजसम्म आइपुग्दाखेरि हामीले लकडाउन गरेपछि जनतालाई दैनिक हातमुख जोड्ने नहुनेहरूको लागि खाद्यान्न खान बस्नको लागि र हुनेहरू भित्रै बसेर खाने र अरू संयन्त्रहरू चेक जाँचमा सबै जनतालाई जाँचेर कस्तो छ अवस्था, पहिलो चरण भनेको यसमै छ। नेपालमा भएका सबै संयन्त्रहरू यसमा यतिखेर यो राहत वितरण छ नेपाल सरकारले गरेको छ आफ्नै तर्फले। यहाँले पनि भन्नुभयो महानगरी प्रहरी प्रभागले पनि गरिराखेको छ भनेर। यो राहत वितरणलाई पहिलो चरणमा कुन आधारमा राहत वितरण भइराखेको थियो सर? राहत वितरणको कार्यक्रम सुरुमा हामीले गरेका थियौँ, मेट्रो प्रहरीले गरेका थियो। अहिले पनि हामीले निरन्तर राखिरहेको छौँ। बैङ्कहरूसँग सहकार्यमा उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको थियो र यसलाई एकदम पारदर्शी निष्पक्ष ढङ्गले हामीले पनि ठुलो रिस्क उठाएर सुरक्षासँगै यसलाई पनि सँगै लानुपर्छ। आम नागरिकको चाहिँ यो दुःखको घडीमा हामी सँगै काम गर्नुपर्छ भन्ने हामीले सुरु गऱ्यौँ। त्यसपछि केही समयपछि स्थानीय निकायहरूले गर्ने भन्ने सरकारको निर्देशन आयो। स्थानीय निकायहरूले फेरि आफ्नो आफ्नो एरियामा बसेका नागरिकहरूको लागि चाहिँ फर्म भराएर कसको के समस्या छ, कसलाई के आवश्यकता छ भन्ने हिसाबले चाहिँ फेरि स्थानीय निकायले पनि त्यसलाई स्थानीय प्रहरीसँग सहकार्य गरेर त्यो सुरुवात गर्यो। स्थानीय निकाय र स्थानीय प्रहरी दुइटै मिलेर अहिले चाहिँ ठाउँ ठाउँमा सबै ठाउँमा जहाँ आवश्यकता छ, जहाँ अप्ठ्यारो छ, जहाँ कठिनाइ छ, जहाँ दैनिक उपयोगी सामग्री पुगेको छैन त्यो ठाउँमा वितरण गरि नै राखेको छ अहिले पनि र त्यसलाई कन्टिन्यू गरिराखेको छ। र अहिले हामीले त्यसदेखि बाहेक मेट्रो प्रहरीले पनि काहीँ चाहिँ राहत पुगिरहेको छैन र एकदमै समस्या पऱ्यो भने हामीले सिधा स्थानीय प्रहरीको सूचनाको आधारमा स्थानीय निकाय समेतसँग समन्वय गरेर अहिले हामीले पनि वितरण गरिराखेको छौँ। र अहिले अब ठुलो समस्या चाहिँ के छ भने बर्खा पनि लाग्न लाग्यो, खेतीपातीको लागि मान्छेहरू आफ्नो घरतिर फर्कने चाहना पनि राखिरहेको अवस्था छ। कतिपयको चाहिँ राहत सामग्री पाएर मात्रै होइन, बस्नको समस्याहरू पनि छन्, धेरै चिजहरूको समस्या छन्। त्यसले गर्दा उनीहरूलाई चाहिँ अहिले त्यो ठाउँमै बसाउनको लागि चाहिँ हामीलाई एकदम कठिन भइरहेको छ। त्यो चाहिँ हाम्रो लागि ठुलो चुनौती बनिरहेको छ दिन प्रतिदिन। किनभने तपाईँले अहिले हेऱ्यो भने सयौँ नागरिकहरू चाहिँ रातमा सवारी साधन नपाए पनि हिँडेर भए पनि लामो लामो दूरीमा पनि हामी जान्छौँ भनेर बाहिरबाट निस्किरहेको छ। हामी जहाँ रोकिरहेका छौँ त्योबाट बाटो छलेर बाहिर प्रहरीहरू गइरहेको छ। त्यसैले अब यो राहत वितरणले मात्रै समस्या समाधान नहुने हो कि अब यसको लागि चाहिँ अरू उपायहरू, अरू के सम्भावना हुन्छन्, उनीहरूको सहजीकरण कसरी हुन्छ भन्ने सम्भावना सोच्ने हो कि भन्ने बेला आइसकेको छ। यो चुनौती बढिरहेको छ। हामी त इन्द्राणी मार्फत लगभग उपत्यकाको सबै ठाउँमा गइसक्यौँ। धेरै राहतको लागि इन्द्राणीमा आउनुहुन्छ किनभने दुःखमा परेका मानिसहरू इन्द्राणीमा आउँछन्। यहाँलाई पनि थाहा छ जस्तै कसैको 5 जना परिवारलाई 4 केजी चामल जस्तै अस्ति हामीले ल्याएको थियौँ अनि 7 केजी चामल यस्तो तरिकाले छ। अब त्यसले सम्भव छैन। सबभन्दा पहिला वार्डलाई जुन बाँड्ने वितरण छ नि
त्यो वार्डकाले कुन घरमा कति बस्छन् र त्यही टोलकाले निदान गर्नुपर्छ है भनेर पहिला सुरुवात गरिदिएको भए अलि सहज हुन्थ्यो कि। र अहिले धेरै मान्छे आछन्, कसैले के भन्छन् भने घरबेटीको नागरिकता खोजिदिनु भएको थियो, घरबेटी गइसक्नुभयो, हामीले राहत पाएको छैनौँ भनेर आज पनि 3 जनालाई हामीले त्यस्तो मान्छेहरूलाई राहत दिएका छौँ। त्यस्तो घरबेटी कहाँ समस्या परेका, एक त काठमाडौँ भनेको ज्यामीहरू मजदुरी गर्नेहरू प्राय बाहिरको आएर प्रशस्त बस्ने, 81 लकडाउनको हामीले जुन गर्दाखेरिमा घर जान नपाएका प्रशस्त छन्, कोही हिँडेर गएका छन्। अब यो चरणमा रहेकालाई अब हामीले कसरी सम्बोधन गर्ने? अब हामीले तपाईँको नागरिकता खोज्ने यो खोज्ने ऊ खोज्ने बेला छैन। हामीले एउटा मान्छे ऊ अभावमा छैन, त्यो चिज स्थानीय निकाय र स्थानीय प्रहरीले त्यसको कन्फर्म गर्नुपर्छ। हामीले स्थानीय निकायसँग हाम्रा वार्ड अध्यक्षज्यूहरूसँग यही कुरा गरिराखेको छौँ। अब हामीले उसको समस्या छ कि छैन, अब उसको यो राहत पाउनको लागि यो चाहिने ऊ चाहिने भनेर त्यसका आधारभूत कुराहरू बनाउने भन्दा पनि ऊ समस्यामा परेको छ छैन, उसको जहाँ लोकेसन हो, जहाँ बसोबास गर्छ त्यही ठाउँमा गएर उसको घरैमा गएर हामी कन्फर्म गरौँ उसको कति सदस्य हो, स्थानीय सरकार हो, उसको कति सदस्य हो, ऊ कहिलेदेखि उसमा खानाको समस्या छ अथवा कति चाहिन्छ, उसलाई 10 दिनको लागि कति चाहिन्छ, 15 दिनको लागि कति चाहिन्छ, त्यो हिसाबले हामीले कन्फर्म गर्नुपर्छ। त्यसरी राहत प्याकेजहरू पुर्याउनुपर्छ भन्ने हामीले भनिराखेका छौँ। त्यो अनुसार अहिले स्थानीय निकायहरूले चाहिँ प्रहरीसँग सहकार्य गरेर वास्तवमा आवश्यकता कहाँ छ भन्ने कुराहरूको खोजी गरिराखेको छ। र केही समस्याहरू तपाईँले भने जस्तो आइराखेको छ फेरि कि मजदुर काम गर्नेहरू बाहिर जिल्लाका मान्छेहरूले फेरि आफूले चाहिँ राहत सामग्री पाउन नसकेको, अब नागरिकताका कुराहरू फर्मका कुराहरू भर्न नजानेको, थाहा पाउन नजानेको, हामी त खोलाका किनारमा बसिरहेको छौँ, हामीलाई यो समस्या आएछ भन्ने कुरा नि आइराखेको छ। अब हामीले भनिरहेका छौँ कि स्थानीय प्रहरीसँग सम्पर्क गर्नुहोस् र स्थानीय निकायसँग प्रहरीले समन्वय गरिदिन्छ र त्यहाँ तपाईँहरूको पनि सपोर्ट गर्नुपर्छ। अब हामीले कहाँनिर कुन मानिसलाई समस्या छ, हामीलाई दैनिक उपभोग्य जीवन चलाउनको लागि कहाँ समस्या छ त्यो ठाउँमा पहिचान गर्ने, त्यो ठाउँमा जाने र यदि उसको साँच्चैको समस्या हो भने त्यहाँ हामीले राहत वितरण गर्ने भने त्यसरी जानुपर्छ भनेर हामीले चाहिँ हाम्रो प्रहरी युनिटहरूलाई भनिराखेको छौँ र उसले त्यसरी राज्यको सिमानाभित्र जो जुनसुकै संसारका मान्छे हुन् तिनलाई बचाउने दायित्व हामी राज्य सरकारको हो, होइन र सर? किनभने उनको नागरिकता जहाँको पोस्, तर हाम्रा नागरिक पनि त कयौँ लाख विदेशमा छन्। जस्तै रातारात हिँडेर 10 दिनका दाङ पुग्यौँ भन्छन्। यो देखिराखिया छ भने राज्यका गाडी अथवा प्रहरीका, सेनाका अथवा स्थानीय सरकारका गाडीले सुइँ लर त्यो जिल्लामा छोडिदिएर त्यही क्वारेन्टाइनमा राखेर त्यसमा गर भनेर अब यस्तो खालको पनि उपाय अपनाउँदा बेस हुँदैन। नत्र भने के भने यिनलाई 1 महिना 2 महिना जति दिन लकडाउन हुन्छ बाँच्न सक्ने आधार तयार गरिदिनु पर्यो, होइन भने तिनलाई त्यहाँ पुर्याउनको लागि यो चरणमा पनि जाने अवस्था आएको होइन र सर? यसलाई हामीले पनि नजिकबाट यो समस्यालाई कसरी सम्बोधन गर्दा बेटर हुन्छ भनेर हेरिराखेका छौँ र सरकारले पनि हेरिराखेको छ। हामीले पनि सल्लाह सुझाव गरिराखेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ सम्बोधनमा नि हेर्दाखेरि आम नागरिकलाई अथवा यो मानव जातिको एउटा ठुलो समस्या, मानवको इतिहासमै ठुलो समस्या भएर सबै नेपालमा भएका मानव जुनसुकै मुलुकका भए पनि सबैलाई बचाउने कुरामा हामीले के मात्रै राम्रो गर्न सकिन्छ भन्ने हिसाबको खोजी सबै ठाउँबाट भइराखेको छ। र यसमा उच्च स्तरीय समितिका अध्यक्ष प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, उहाँकै नेतृत्वमा यो समितिले काम गरिराखेको छ र समितिलाई हामीले जानकारी पनि गराइराखेका छौँ कि अब समस्या यसरी आइराखेको छ, फिल्डमा समस्या यो छ। हामीले अन द फिल्ड काम गर्दाखेरि नागरिकको जीवन कस्तो छ भनेर देखिराखेका छौँ, समस्या के छ भनेर देखिराखेका छौँ। त्यो समस्यालाई सम्बोधन गर्नलाई यो गर्दा बेटर हुन्छ भनेर हामीले अहिले चाहिँ सुझाव पनि पेश गरिरहेका छौँ र दैनिक अब सुझाव पेश गरि पनि रहन्छौँ। त्यसले गर्दाखेरि भोलिको आवश्यकता हामीलाई के गर्दा बेटर हुन्छ, अब नागरिकहरूलाई एउटा स्टेजमा पुगिसकेपछि लकडाउनको एउटा अवधि क्रस गरिसकेपछि अनि फेरि उहाँहरूलाई आफ्नो आफ्नो ठाउँ गाउँघरमा गएर चाहिँ आफ्नो आफ्नो खेतीपाती गर्ने सहजीकरण गरिदिने हो, कसरी गरिदिने हो भन्ने सम्बन्धमा एउटा चाहिँ हामीले बाटो खोज्नुपर्ने आवश्यकता छ। अर्को तपाईँले भन्नुभएको जस्तै यहाँ रहनेहरूलाई, यहाँ बस्नेहरूलाई जे समस्या छ त्यो समस्याको सम्बोधन कसरी गरिदिने कि उनीहरूको जीवनमा कठिनाइ नहोस्। हामीसँग राज्य छ, कमसेकम हामीलाई राज्यले प्रोटेक्ट गर्छ, हाम्रा अप्ठ्याराहरू कठिनाइहरूलाई सम्बोधन गरिदिन्छ। हामी भोकै मर्नु पर्दैन, हामी केही चिजको अभावमा मर्नु पर्दैन, सबै प्रकारको सुरक्षा हामीले यहाँ पाउँछौँ भन्ने कुरा अनुभूत गराउने ढङ्गले हामीले कसरी काम गर्ने भन्ने सम्बन्धमा पनि हामीले चाहिँ अहिलेको स्थितिलाई मूल्याङ्कन गर्दै के आवश्यकता पर्ने त्यसको पहिचान गर्नु र त्यसलाई सम्बोधन गर्नु जरुरी छ, त्यो तर्फ पनि हामी लागिराखेका छौँ। र समग्रमा भन्यो भनेदेखि
हामी यो लकडाउनको अवधिमा सृजित हुन सक्ने समस्याहरू के हुन्, भइरहेका समस्याहरू के छन्, अब हुन सक्ने सृजित समस्याहरू के हुन् र त्यसलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्नलाई कसरी हामीले काम गर्नुपर्छ, राज्यका संयन्त्रलाई के जरुरी पर्छ, कसरी राज्यका संयन्त्रले काम गर्नुपर्छ र सरकारको निर्देशन कस्तो भयो भने हामीलाई सहज हुन्छ भन्ने सम्बन्धमा हामीले चाहिँ फिडब्याक दिने र त्यो अनुसारको कार्यहरू गर्ने कुरालाई चाहिँ अगाडि बढाइराखेका छौँ। समाधानको लागि खोजी गरिरहेको छ कुन बेटर हुन्छ भनेर। अहिले प्रारम्भिक चरणमा हाम्रो लकडाउन सफल भइरहेको छ कि हाम्रै लकडाउनकै सफलता कारणले अहिले सङ्क्रमण फैलिएको छैन, कम्युनिटीमा केही सदस्यमा यो सङ्क्रमण देखिए पनि कमसेकम त्यो विस्तार हुन पाएको छैन। त्यो हाम्रो ठुलो उपलब्धि हो, त्यो हाम्रो ठुलो सफलता हो। यसमा सरकारको भूमिका उल्लेखनीय रहेको छ। त्यही उल्लेखनीय भूमिका कारणले हामीले यो चिजलाई चाहिँ अहिले यो रिजल्टलाई चाहिँ प्राप्त गरिराखेको छौँ र भोलिका दिनमा छुट्टै परिवेशमा कस्तो किसिमको चाहिँ हाम्रो कदम चाहिन्छ भन्ने सन्दर्भमा सरकारले पनि सोचिरहेको छ र हामीले पनि फिडब्याक दिइरहेका छौँ। जनताको जहिले पनि फर्स्ट पेजमा नै प्रयोग नै हुन्छ सुरक्षाको लागि, शान्तिको लागि, तिनीहरूको व्यवस्थापनको लागि अथवा सही रविवार ल्याउनको लागि, राज्य सरकारसँग पुर्याउनको लागि। यतिखेर आज बिहान म पशुपतिनाथ मन्दिरमा गएको थिएँ जहाँ 500 जना जतिलाई माधवराज स्मृति प्रतिष्ठानमा खुवाउँदो रहेछन् र म पटक पटक गइरहेको छु त्यहाँ। र त्यहाँ मैले सोधेँ धेरैलाई, कहाँबाट आउनुभयो तपाईँ खान? कोहीले भन्छ भक्तपुर सल्लाघारीबाट। एउटा खानको लागि नौजवान युवा जो घरमा ज्यामी काम गरेर बस्नुहुन्थ्यो, कसैलाई सोध्छु कहाँबाट आउनुभयो? म आएँ जोरपाटीबाट। यस्तो अवस्था छ सर। यहाँबाट हिँडेर 20औं जनाको टोली 15 दिनका दिन बर्दिया पुग्यो भन्दा राज्यको राम्रो म्यासेज जाँदैन। किनभने ऊ जान त अवश्य जान्छ, हामीले त उसलाई जोगाउने सहजता दिने हो, राज्यको प्रत्याभूति दिने हो। यदि त्यो जान्छ नै नगई छोड्दैन भनेपछि बर्दियाको सरकारलाई त्यहाँनिरकोलाई तैँले यतिजना आउनेलाई त्यहाँ नजिक राखेर, किनभने यताबाट आएको त छुट्टै ठाउँबाट गइराखेको छ, सङ्क्रमण पनि लिएर जान सक्छ होइन। ती जान त हामीले जति गफ लाए पनि जान त टोलीमै गएछन्, 20औं जनाको लाइन लागेर गएछन्, साथी भएर गएछन्, यहाँबाट काम गर्नेहरू सबै गरेर गएछन्। अब हामी त प्रत्यक्ष त देखेका छौँ नि, हाम्रो नियम कानुन जे यति मिटरको दूरी भने जान त सुई गएछ। यिनीहरूलाई त्यहाँबाट लगेर राखेर ल तिमीहरूले खुवा, अनि त्यहाँबाट तिमीहरूको घर घर पुर्याइदियो। अनि घर भएकालाई आफ्नो बान्नभित्र, जस्तै काठमाडौँमा भयो घरको पर्खाल हुन्छ, अनि हाम्रो गाउँघरतिर त वरिपरि बान्न लगाएर घर हुन्छ। ल यो बान्नाभित्रबाट बाहिर ननिक्ल, तिमीहरूको खेतीपाती पनि गर, किनभने अहिले रोग छ, भोलि भोकले पनि मर्ने दिन आउनसक्छ। र यतिखेर जुन कैलालीमा कुखुरा मरे, यहाँनिर यत्रो किसानले फाले भन्ने छ नि सर, मेरो आज विनम्र अनुरोध के भने त्यत्रो फाल्ने भने हाम्रो इन्डियाबाट गाडी आउँछ भने ती कुखुराहरू सुईका सुई हाम्रै राज्यका गाडीहरूले यहाँ ल्याएर यहाँ वितरण गरे पनि यो त आत्मनिर्भरताको लागि पनि त एउटा प्रकृतिले दिएको चुनौती र हामीलाई एउटा सिकाएको पाठ हो नि। अब यिनलाई लान, यिनलाई खान, अनि भोलि मैले बढ्दै देख्दाखेरिमा यहाँ चोरी डकैती होला, किनभने सुनसान छ। तपाईँको विभागमा यो छ, किनभने चोरीहरू भत्ता पनि बढ्न सक्छन्, यो अपराध क्रियाकलाप पनि बढ्न सक्छ, कालो बजारी यहाँ बढ्न सक्छ। यी कुराहरूलाई जनताले बुझ्दा यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर के भन्नुहुन्छ सर? अनि यसमा के छ भने तपाईँको अहिले लकडाउनको हामी चौथो हप्ता जस्तोमा लाग्न थाल्यौँ होइन। अब यो एउटा अवधिमा पुगिसकेपछि अब हामीले सर्टेन ठाउँहरूमा सुरक्षित छौँ भन्ने कुरा अनुभूत गर्छौँ। सर्टेन स्टेटहरूमा, सर्टेन चाहिँ भिलेजहरूमा जहाँ हामी सिटीहरूमा यहाँ सुरक्षित छौँ। अब यहाँ चाहिँ अलिकति हल्का गर्दै जाँदा हुन्छ भन्ने भइसकेपछि तपाईँले भन्नुभएको जस्तो हामीले पारिवारिक मिलन गराउनु र उसलाई परिवारका सदस्यहरूसँग मिलन गराउनु पर्ने र उसको सोसाइटीमा पुर्याउनु पर्ने दायित्व हाम्रो हुन्छ, त्यो पुर्याउनु जरुरी पनि हुन्छ। नत्र भने भोलि फेरि सङ्क्रमण फैलियो र सबैलाई काठमाडौँमा केन्द्रित गरेर राखिराख्ने, थुनिराख्ने, भोलि सङ्क्रमण फैलियो भनेदेखि र भोलि उनीहरूले मृत्युवरण गर्नुपर्ने अवस्था आयो भने त्यो बेला सबैभन्दा कठिन हामीलाई हुन्छ कि उसको परिवार यहाँ हुँदैन, बिरामी पर्दा हेरचाह गर्ने मान्छे छैन, उसको सुख दुःखमा सेयर गरिदिने मान्छे हुँदैन, त्यो बेलामा त्यो बेला कठिनाइ हुन्छ। त्यसैले हामीले फेरि हाम्रो अहिलेको सिजन छ जुन छ, अब चाहिँ बर्खे सिजन लाग्यो, गाउँघरमा खेतीपाती हुन्छ, गाउँघरमा अलिकति नागरिकहरू पनि कम पातलो हुन्छ, बस्तीहरू पातलो छ, त्यहाँ बढी सुरक्षित छौँ भन्ने एउटा आम नागरिकलाई अनुभूत पनि छ उनीहरूलाई र आत्मविश्वास पनि छ तपाईँले भन्नुभएको जस्तो। त्यसैले हामीले त्यो प्रक्रियामा पनि जान्छौँ। तर जानको लागि सर्टेन अवधिसम्म त पहिले सुरक्षित गर्नु पर्यो। हामीले यो एउटा अवधिसम्म चाहिँ हामीले उनीहरूलाई सुरक्षित गर्न सक्यौँ र काठमाडौँमा जस्तै भन्नुहुन्छ भने कन्ट्याक्ट टेस्ट गरेर ऱ्यापिड टेस्ट गरिराखेका छौँ। अब यो एरियामा हामीले जहाँ हामीले जोखिम छ भनेर ठानेका छौँ, जसमा जोखिम छ भनेर ठानेको ती व्यक्तिहरूमा जोखिम छैन,
त्यो क्षेत्रमा जोखिम छैन भन्यो भने भोलि सरकारले बिस्तारै यसलाई फेरि अब आफ्नो इच्छाको ठाउँमा आफ्नो गाउँ बस्तीमा आफ्नो परिवारको मिलनमा जाने अवसर निश्चय नै प्रदान गर्छ। यो बिचमा जुन गए यो बेलामा यो सङ्क्रमण हुनसक्छ, एउटै गाडीमा जाँदाखेरि झन् सङ्क्रमण घरै गयो भने झन् फैलिन्छ। त्यस कारण यो एउटा अवधि पार गरेपछि पछाडि जान सम्भव हुन्छ भन्ने पनि हो। सम्भव भयो भनेदेखि त जति हामीले यहाँबाट बाहिर पठाउँछौँ उनीहरूलाई ऱ्यापिड टेस्ट गरेर त्यो कन्फर्म गरिसकेपछि सबैलाई ल अब तपाईँ बाहिर जानुहोस् भनेर भन्न सक्यौँ भने तपाईँलाई चाहिँ त्यो कहाँ जाने हो त्यो ठाउँमा पुर्याइदिन सक्यौँ भने त सबभन्दा बेटर। टेस्ट पनि भयो, ऊ चाहिँ सङ्क्रमित छैन भन्ने पनि भयो। अब उसको सोसाइटीमा उसलाई चाहिँ कसैले शङ्काले पनि हेर्ने भएन र सहजै स्वीकार्ने पनि भयो। होइन भने समस्या अरू के छ भने जहाँ सङ्क्रमण फैलिरहेको छ त्यो सङ्क्रमण फैलिएको ठाउँमा त्यो बस्तीमा बसेको नागरिकहरू जाँदाखेरि उसको सोसाइटीमा पनि शङ्का छ। त्यसैले त्यस्ता नागरिकलाई पठाउँदाखेरि चेक गरेर परीक्षण गरेर पठाउनु पर्ने आवश्यकता पनि छ कि त्यसरी पठाउनु पऱ्यो कि लाने बित्तिकै क्वारेन्टाइनमा राख्नु पऱ्यो। तर यो चिजबाट चाहिँ अलिकति हामीले यो चिजलाई जितेर अब होइन यो एरियामा अब हामी बस्नेहरूमा कसैमा पनि सङ्क्रमण छैन, यहाँ बसेका नागरिकहरू यो एरियामा बसेका नागरिकहरू सुरक्षित छन्, अब यी नागरिकहरू जहाँ गए पनि तपाईँले शङ्का गर्नुपर्ने स्थिति छैन, त्यो वातावरण छैन भन्ने कुराको विश्वास हामीले जागृत गराइसकेपछि अनि हामीले तपाईँले भन्नुभएको जस्तो जहाँ जसलाई जाने इच्छा छ त्यो ठाउँमा पुर्यायौँ भनेदेखि त्यो अनि हामी यो सफल हुन्छौँ। उनीहरू सुरक्षित भन्ने पुष्टि भएपछि अनि त्यो ठाउँमा पुर्याउने लक्ष्य छ पुर्याउनु पर्छ। र हामीले पुर्याउँदा पनि अब एउटा उसलाई घरमा पुग्ने चाहनाको नाममा हामीले फेरि रिस्क उठाउनु पनि भएन। त्यो जिल्लामा लगेर छोड्नु पर्यो, जिल्लाको क्वारेन्टाइनमा राखेर त्यहाँबाट पुरा भएपछि बल्ल पठाइदिनु। जिल्लामा गइसक्यो भने त सहज हुन्छ। हामीले बाहिर पठाउने नागरिकहरू सबै सुरक्षित छन् भन्ने कुराको विश्वास दिलाउने अवस्था पनि सिर्जना गर्नुपर्ने। हामीले फेरि एउटा चाहिँ उसले घरमा जाने चाहना राख्यो, आजै राख्यो भोलि राख्यो भन्ने हिसाबले हामीले असुरक्षित ढङ्गले बाहिर पठाउनु पनि भएन। किनभने राज्यले यत्रो क्षति बेहोरी राखेको छ कि तपाईँको लकडाउन हुँदाखेरि कति आर्थिक क्षति बेहोरी राखेको छ सरकारले, कति राज्यले गुमाइराखेको छ। यत्रो क्षति बेहोरी चाहिँ के को लागि भन्दा नागरिकलाई बचाउनको लागि सरकारले यो कदम किन उठाएको छ भने मेरो नागरिक हाम्रा नेपाली नागरिकहरू अथवा नेपालमा बसोबास गर्ने कुनै पनि नागरिकलाई कुनै पनि क्षति नहोस्, केही पनि कठिनाइ नहोस्, कसैले यो सङ्क्रमणबाट मृत्युवरण गर्नु नपरोस् भन्ने हिसाबले सरकारले चिन्ता व्यक्त गरिराखेको छ। सामान्यज्यूको चिन्तै यसैमा छ। अहिले पटक सम्बोधन पनि भइरहेको छ। यो घडीमा फेरि कसैको संवेदनशीलतामा जोडिएर हामीले फेरि अलि नरम बन्यौँ भनेदेखि भोलि फेरि सङ्क्रमण नियन्त्रण गर्न कठिनाइ पनि पर्छ। सबै चिजलाई हामीले कसरी सहजीकरण गर्ने, कसरी लाने र कुन टाइममा लाने, कुन समय चाहिँ बेटर हो, हामीले त्यो सफलताको हाम्रो उचाइलाई कहाँ पुर्याएपछि अब हामीले फेरि ट्र्याक चेन्ज गरेर अर्को स्टेप जान सक्छौँ भन्ने कुरा पनि हेर्नु जरुरी छ। अब यहाँबाट अर्को ठाउँमा छिर्यो, अर्को ठाउँबाट यहाँ छिर्यो भनेदेखि त्यसले हामी सबैलाई कठिनाइ सिर्जना गर्छ। यो चिजतिर पनि ध्यान दिनुपर्ने भएकोले हामीले स्टेप हामीले गरेका अहिलेसम्मको लकडाउनमा हाम्रो धैर्यता, हाम्रो अनुशासन, हामीले पालना गरेको संयमताको कारणले हामी जसरी सफल भइरहेछौँ अब त्यो सफलताको उचाइलाई कतिसम्म माथि पुर्याउन सकिन्छ त्यहाँ पुर्याइसकेपछि अब त्यसपछि त्यो सफलतालाई फेरि विस्तार गर्न सकिन्छ कि हामी सबै मुलुकभरि विस्तार गर्न हामी यसरी सफल भइरहेछौँ। यहाँका नागरिकहरू सुरक्षित छन्, तपाईँको स्टेटमा भएको अर्को प्रदेशमा भएको नागरिक पनि त्यहाँ सुरक्षित छ भन्ने भइसकेपछि अब त्यो नागरिकको बिचमा आदान प्रदान अथवा आउने जाने कुराहरूलाई सहजीकरण गर्ने, त सहजीकरण कसरी गर्ने त्यसको नि एउटा योजनाबद्ध रूपमा गर्नु पर्यो। त्यो कुराहरू गर्ने कुरामा त्यसपछि सरकारले स्टेप चाल्छ अथवा योजना ल्याउँछ भन्ने हाम्रो विश्वास छ। त्यो अनुसार हामीले पनि फिडब्याक दिइराखेका छौँ। यो लकडाउन गरिराख्दाखेरिमा चुनौती आएका के धेरै चुनौतीहरू छन् यसका, होइन त्यसमा उल्लेखनीय केही चुनौतीहरू छन्। सर्वप्रथम त लकडाउन भन्ने बित्तिकै यसको सन्देश के हो भने आम नागरिकलाई घरभित्र बस्छ भनेको हो यो, होइन बाहिर चाहिँ ननिस्क, दूरी मेन्टेन गर, बाहिर निस्किनु पर्दा पनि तिमीहरू परिवारभित्रै बस्छ, बाहिर ननिस्क। बाहिर निस्किँदाखेरि हामी असुरक्षित भयौँ र असुरक्षित हुँदा हामी ज्यान पनि गुमाउन सक्छौँ। त्यसैले सुरक्षित बनेर बस्छ भनेर यो लकडाउनको सन्देश के हो। अब यो लकडाउनको घडीमा आम नागरिकलाई चाहिँ भित्र बस्छ भनिरहेको छौँ, हामी चाहिँ बाहिर निस्किनुपर्ने अवस्था छ। त बाहिर फेरि निस्केर कोसँग भेटिनुपर्छ, फेरि त्यो जसले लकडाउन भाइलेट गरेर त्योसँग भेटिराखेको छौँ। अब त्यो एउटा पहिलो चुनौती हामीलाई, पहिलो चाहिँ समस्या कठिनाइ चाहिँ त्यहाँनिर छ कि फेरि हामीले जे सुरक्षाका आधारभूत कुराहरू अपनाइराखेका छौँ त्यो चिज पर्याप्त पनि छैनन्। हामीले मास्क लगाउने, सेनिटाइजर युज गर्ने गर्दैमा त्यो पर्याप्त हुन सक्दैन, किनभने हामीले दैनिक 50औं नागरिकहरूसँग चाहिँ भेटघाट गर्नुपर्छ, उनीहरूसँग इन्ट्रेक्सन गर्नुपर्छ, उनीहरूका समस्याहरू सुन्नुपर्छ, उनीहरूले भाइलेट गर्दाखेरि उनीहरूलाई रोक्नुपर्छ। त्यो चिज गर्दाखेरि सुरक्षाकर्मीलाई त्यो ठुलो चुनौती छ नम्बर 1। अब बिस्तारै तपाईँले भन्नुभएको जस्तो चाहिँ कति नागरिकलाई अभाव हुँदै गयो भनेदेखि, कठिनाइ हुँदै गयो भने त्यो फेरि अपराधमा परिणत हुन्छ कि भन्ने कुरो अर्को समस्याको रूपमा त देखिएको छ, अर्को चुनौतीको रूपमा देखिँदैछ। त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ।
अर्को त्योभन्दा ठुलो चुनौती अहिले के भइरहेको छ भने नागरिकहरू अहिले जसरी पनि म आफ्नो परिवारसँग चाहिँ भेट गर्न चाहन्छु, परिवारसँग बस्न चाहन्छु, जे समस्या छ परिवारसँग मिलेर चाहिँ त्यो सामना गर्छु, अथवा म आफ्नो घरमा आफ्नो गाउँमा आफ्नो ठाउँमा गएर चाहिँ त्योसँग लड्छु। म यहाँ बसेर लड्न नसक्ने अवस्थामा छु, मेरो मनोबल गिरिया छ, मलाई बस्न सहज छैन, मलाई खानलाई सहज छैन, मलाई केही चिजले पनि सहज छैन, मेरो मनोबल गिरिया छ भन्ने एउटा समूह पनि छ। त्यो समूह जहिले पनि के हुन्छ नि प्रहरीले नचेक भनेर प्रहरीले जहाँ रोक्छ त्यो रोकेको ठाउँमा चाहिँ प्रहरी बाधक नबन भनेर चाहिँ उनीहरू जहिले पनि एउटा समूहमा आएर हामीलाई प्रेसर दिइराखेको हुन्छ। त्यो प्रेसर दिँदाखेरि तपाईँको रातको समय हेर्नुहोस् बाटो छली तपाईँले भन्नु जस्तो एउटा बाटो छ, अर्को बाटो गइरहेछ, अर्को बाटो गइरहेछ, यता छेक्यो उता जान्छ, उता छेक्यो उता जान्छ भनेपछि तिनीहरू त एउटा समूहमा सङ्ख्यामा ठुलो सङ्ख्यामा आइरहेछ। तिनीहरू बिचमा हामीले जुन लकडाउनको उद्देश्य अनुसार दूरी कायम गर भनेर चाहिँ त्यो दूरी पनि कायम भइरहेको अवस्था छैन। उनीहरू भिडभाडमा जस्तो आइरहेका छन् होइन, कहिले 50औं जना आएछन्, कहिले 100औं जना निस्केका छन्। दोस्रो प्रहरीले एउटा डिस्टेन्स मेन्टेन गरेर काम गर्छु, हामीले पनि सुरक्षाको लागि ध्यान दिनुपर्छ भनेर सुरक्षा बनाउँछ, उनीहरू हामीसँगै जोडिन आइपुगिराखेका हुन्छ। दिनभरि हामीले चाहिँ एउटा दूरी मेन्टेन गरिराख्यो, रातिको पखमा अथवा बिहानी पखमा फेरि ती 50औं नागरिकबाट घेरिनुपर्छ भने त्यो एउटा अत्यन्त चुनौतीपूर्ण काम छ कि हामीले उनीहरूको व्यवस्थापन गर्ने कुरा, उनीहरूलाई चाहिँ ठाउँको ठाउँमा सबै चिजहरू उपलब्ध गराएर उनीहरूलाई भित्र बस्ने वातावरण सिर्जना गर्ने कुरा अत्यन्त चुनौतीपूर्ण रहेको छ कि जहाँ बस्नुपर्ने हो त्यही ठाउँमा बस्नुहोस्, तपाईँहरू बाहिर ननिस्किनुहोस्। तपाईँहरू निस्किँदाखेरि तपाईँहरूलाई पनि रिस्क छ, सोसाइटीलाई रिस्क छ। यो सङ्क्रमण फैलियो भनेदेखि यसले सिर्जना गर्ने भयावह अवस्थाको परिकल्पना गर्नुहोस्, कति डरलाग्दो छ, कति कहाली लाग्दो छ। त्यसलाई कसरी सामना गर्ने कि एउटा परिवारमा कुनै सदस्यलाई भेटियो, यो समस्याले भेट्यो भन्ने बित्तिकै सबै सदस्यहरूको सम्बन्ध विच्छेद भएर जान्छ। तपाईँको हेर्नुहोस् सबै कोही कता क्वारेन्टाइनमा, कोही कता हुन्छ, उसले जसलाई प्रब्लम छ त्यसलाई देख्न नपाउने, भेट्न नपाउने अवस्थासम्म सिर्जना हुन्छ। त्यसो भने कसैले यसबाट चाहिँ मृत्यु वरण गर्नु पर्यो भनेदेखि त त्यो कति डरलाग्दो र कहाली लाग्दो छ तपाईँले संसार हेर्दा थाहा भइरहेको छ। त्यो डरलाग्दो अवस्था भएको हुनाले यसबाट चाहिँ ठुलो चुनौती सिर्जित भइरहेको छ। खास गरेर काठमाडौँभन्दा बाहिरका नागरिकहरूले चाहिँ आफ्नो परिवारको मिलन खोजिरहेको छ। त्यो चिजलाई रोक्ने कुरा चाहिँ अत्यन्त चुनौतीपूर्ण छ। त्यो चिज रोक्दा रोक्दै सिर्जना भएका कठिनाइ र अप्ठ्याराहरूलाई सम्बोधन गर्ने कुरा चाहिँ प्रहरी सुरक्षाकर्मीको लागि झनै चुनौती बनिरहेको छ। दर्शकवृन्द, डिआइजी विश्वराज पोखरेलसँग हामी कुराकानी गरिरहेका छौँ। धेरै चुनौती छन्, एउटा नयाँ खालको परिस्थिति छ, फरक खालको परिस्थिति छ, प्रत्येकलाई गाह्रो छ। कसैलाई त ट्याक्क गाली गर्नु होला प्रहरीले रोकेन भनेर, दिनभरि रातभरि घरबार सबै छोडेर हिँड्ने प्रहरीको जिन्दगी यसो 2 मिनट आफै बनेर हेर्नुहोस् त कति गाह्रो छ। र यो जटिल अवस्थामा म डिआइजी साहबलाई यति भन्छु, एउटा मानिसलाई त्यसको परिवारलाई प्रत्येकलाई थाहा छ कि कति भए खाना पुग्ला, के राज्यले खाना दिन सक्नुपर्छ नभएकालाई, के भने तिनलाई गन्तव्यमा पुर्याइनुपर्छ, यो भने ग्यारेन्टी नै हो। किनभने राज्यको अनुभूति भनेको त्यसमा हुन्छ। र अब त मैले देखेको छु काठमाडौँमा कुकुरहरू पनि छन्, यत्रा पशुपक्षीहरू पनि छन्, तिनी मानवसँग प्राणीसँग सरोकार राख्दछन्, त्यत्रा गाई भैँसी चौपायाहरू गाईहरू हिँडिराखेका छन्, यिनले पनि खाना खोज्दछन्। यी सबै चिजलाई कसरी हामीले यो महाविपत्तिबाट नजिकबाट सम्बोधन गर्ने, यी सबैमा सहकार्य गर्दै घर हुँदै माग्न कोही आउँछ भने त्यसलाई माग्नेकै दर्जा दिए पनि केही फरक पर्दैन। यतिखेर बदमासी गर्ने, यतिखेर चोर्ने, यतिखेर भ्रष्टाचार गर्ने, यतिखेर अर्कालाई आएको पैसा पनि आफूले राख्ने त्यस्ता व्यक्तिलाई त आजीवन कारावास दिए पनि हुन्छ। इन्द्राणी यो भन्दछ सर, यतिखेर मुलुकलाई बचाउने कुरा हो, आम नागरिकलाई बचाउने कुरा हो। सरकारले मात्रै चिन्ता लिएर हुँदैन, यसमा नागरिकको सहभागिता पनि ठुलो कुरा छ। किनभने यो सङ्क्रमण सबैको साझा समस्या हो। यसमा हामीले एकबद्ध भएर को धनी को गरिब नभनिकन एकबद्ध भएर लड्यौँ भने त्यसलाई जित्न सक्छौँ। गरिबको घरमा मात्रै यो सङ्क्रमण पस्यो भने फेरि त्यसको भोलिपल्टै धनीको घरमा नि पस्छ भन्ने कुरालाई सबैले बुझ्नु जरुरी छ। त्यसैले सबैलाई बचाउनको लागि जो सक्षम छन् नागरिकहरू, जो सक्षम हुनुहुन्छ उहाँले आफ्नो ठाउँबाट मानव बचाउने कुरादेखि लिएर सम्पूर्ण मानवसँग आश्रित हुने सबै किसिमका प्राणीहरूलाई बचाउने कुराहरूमा समेत आफ्नो ठाउँबाट चाहिँ भूमिका गर्न, योगदान गर्नको लागि चाहिँ जरुरी हुन्छ। यो किसिमले सबैले योगदान गर्ने हो र सबैले सामूहिक रूपमा प्रयत्न गर्ने हो र सामूहिक अनुशासनका साथ डिसिप्लिन पनि मेन्टेन गर्नु जरुरी छ। सेल्फ डिसिप्लिन जरुरी छ यो घडीमा। सेल्फ डिसिप्लिनका साथ यसलाई लडेर हामी जित्छौँ भन्ने हिसाबले हामीले सामूहिक प्रतिबद्धताका साथ सामूहिक प्रयत्न गऱ्यौँ र एउटै कित्तामा उभिएर एउटै उद्देश्यका साथ अगाडि बढ्यौँ भने हामी यो कोरोना भाइरसलाई जित्छौँ र
र एउटा वर्ल्डमै एउटा नमुना हुन्छ कि नेपालले सजिलैसँग जित्यो, यति सहज रूपमा जित्यो अथवा के कारणले जित्यो भन्दा सबैको एकसाथ प्रतिबद्धताका कारणले एकैसाथ यो विरुद्ध लडेको, एउटै कित्तामा उभिएर लडेको कारणले जित्यो भन्ने एउटा सन्देश पनि जान्छ। अहिले नेपालले सन्देश दिने अवसर पनि छ नेपाललाई कि अहिले सङ्क्रमण फैलिसकेको छैन, हामीले त्यसलाई नियन्त्रण गर्न एकदम सफल भइरहेको अवस्था छ, सानो सङ्ख्यामा सङ्क्रमण छ, त्यो नियन्त्रित अवस्थामा छ र जसले अहिले चाहिँ यो कोरोना भाइरस पोजिटिभ देखेको छ उहाँहरूले पनि त्यसलाई सजिलै विजय प्राप्त गर्ने अवस्थामा देखिएको छ। यो नेपालीको लागि खुसी कुरा हो। यो सबै नेपालीलाई यसले उच्च मनोबल पनि गराइराखेको छ। त्यसले यसलाई अब नेगेटिभ सन्देश लाने, प्रचार प्रसार नेगेटिभ ढङ्गले गर्ने अथवा यसबाट त्रास सिर्जना गर्ने, भय सिर्जना गर्ने होइन। यसलाई मनोबल दिने ढङ्गले यो केही पनि होइन, यस विरुद्ध लड्न सक्छौँ हामी एक भएर लड्नुपर्छ, हामीमा अनुशासन चाहिन्छ, हामीमा एकैबद्धता चाहिन्छ, हामी एउटै कित्तामा उभिनुपर्छ भन्ने किसिमको सन्देश दिने ढङ्गले हामी सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गऱ्यौँ भने हामी भोलि यो समस्याबाट सहज रूपमा हामी चाहिँ विजय प्राप्त गर्न सक्छौँ। जस्तै बिहान म पसलमा गएको थिएँ सर, लगभग 22वटा पसल घुमेको थिएँ बिहान, किनभने अहिले बेलुकामा बन्द छ, बिहान 7 बजेदेखि 9 बजेसम्म। अनि ती जनताहरू एकै ठाउँ एउटै पसलमा जुन भिड लाएर किन्यो भने त एकैचोटि आए पनि त्यो सङ्क्रमण फैलिन्छ। यसलाई के छ सर प्रचारको? अहिले हामीले सबै ठाउँमा किन यो भिडभाड नहोस्, मान्छेको दैनिक उपभोग्य सामग्री किन्दाखेरि भिडभाडमा बस्नु नपरोस्, भिडभाड नहोस् भन्ने हिसाबले हामीले दैनिक उपभोग्य सामग्री, अपरिहार्य सामग्रीहरूलाई चाहिँ 24 घण्टा खोल्ने गरेर वातावरण बनाउँछौँ, दिनभरि नै खोल्ने गरेर वातावरण बनाउँछौँ। त्यसैले हामीले आम नागरिकलाई के भन्छौँ भने तपाईँहरूको केही समस्या छ, केही किनमेल गर्नु छ भनेदेखि दूरी राखेर जानुहोस्, दूरी मेन्टेन गर्नुहोस्। त्यो चाहिँ सेल्फ डिसिप्लिन। यो सरकारले भनेर मात्रै हुँदैन, सरकारले आफूले चिन्ता व्यक्त गर्नु पर्यो। म सुरक्षित कसरी हुन्छु, मैले किन चाहिँ दूरी कायम गर्नुपर्छ, मैले सुरक्षाका आधारभूत कुराहरू, मास्क लगाउनुदेखि सेनिटाइजर युज गर्ने कुराहरूदेखि लिएर सबै चिजहरूलाई कसरी पालना गर्ने भन्ने कुरा चाहिँ सेल्फ डिसिप्लिनबाट हुन्छ, सेल्फ कन्सियसनेसबाट हुन्छ। त्यो चाहिँ आम नागरिकमा जरुरी छ, त्यो होस् भन्ने म अनुरोध गर्दछु। सर, यतिखेर सञ्चारले कस्तो भूमिका खेलिदियोस् जस्तो लाग्छ? अहिले हाम्रो सन्देशलाई जनताको घर घरमा पुर्याउने सबैभन्दा प्रभावकारी माध्यम सञ्चार माध्यम नै हो। त्यसैले यस बेलामा सञ्चार माध्यमले हामी कसैको पनि कोरोना भाइरसको विरुद्धमा जो लडाइँमा लडिराखेको छन्, युद्ध मैदानमा छन्, सबै राज्य संयन्त्रहरू खटिरहेको छ, स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षाकर्मी खटिरहेको छ, उनीहरूको मनोबल गिर्ने ढङ्गको समाचार सन्देश कहीँ पनि प्रचार प्रसार नगरियोस्, उनीहरूका सानातिना कमी कमजोरीलाई लिएर चाहिँ उचाल्ने कुराहरू कहीँ पनि नहोस्। सञ्चार माध्यमबाट चाहिँ सदैव यस्ता फ्रन्ट लाइनमा काम गर्ने एजेन्सीहरूलाई चाहिँ मनोबल दिइराख्ने, आम नागरिकलाई मनोबल दिइराख्ने, यसलाई जित्न सकिन्छ भन्ने किसिमको मनोबल दिइराख्ने, त्रास सिर्जना गर्ने, भय सिर्जना गर्ने, डर सिर्जना गर्ने अथवा मनोबल गिराउने भन्दाखेरि मनोबल बढाउने चिजहरूमा चाहिँ सन्देशहरू गइरहोस् भन्ने चाहिँ सञ्चार माध्यमलाई म अनुरोध गर्दछु। र हरेक समाचारहरू, हरेक सूचनाहरू चाहिँ एकदमै भेरिफाई गरेर, कन्फर्म गरेर, आधिकारिक निकायबाट प्राप्त गरेर मात्रै त्यस्ता सूचना बाहिर आओस्, सामाजिक सञ्जालमा त्यस्ता मात्रै आओस्। हामीले कति देखिरहेको छौँ सामाजिक सञ्जालमा नभएका कुराहरू पनि आएका, समाजमा भय सिर्जना गर्ने, त्रास सिर्जना गर्ने, नागरिकहरू मनोबल गिराउने कुराहरू सामाजिक सञ्जालमा आइरहेको देखिन्छ। त्यस्तो कसैबाट पनि नहोस्। त्यो अहिले त्यसले हामीले कसैको मनोबल गिराउने गरेर कुनै सन्देश बाहिर ल्याउँदाखेरि सामाजिक सञ्जालले त्यसलाई बाहिर फाल्दाखेरि भोलि नागरिकको मनोबल गिर्यो, समस्यामा पर्यो, सङ्क्रमण फैलियो भन्ने अन्ततको त त्यो सङ्क्रमण फेरि त्यो सबै नागरिकको छेउमा आइपुग्न सक्छ। यसले कसैलाई पनि न पद चिन्छ, न प्रतिष्ठा चिन्छ, न धन दौलत चिन्छ, कसैलाई केही चिन्दैन। यसले जहाँ पनि आक्रमण गर्न सक्छ। त्यो चिजमा चाहिँ सबै नागरिकले सचेत हुनु जरुरी छ र सञ्चार माध्यमले पोजिटिभ भूमिका यतिखेर चाहिँ खेलिदिनु जरुरी छ। त्यो अनुसारको सबै सञ्चार माध्यमहरूलाई, सामाजिक सञ्जालमा कार्यरत साथीहरूलाई सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु। हस् त दर्शक, हामीले डिआइजी साहबसँग कुराकानी गऱ्यौँ। यो परिस्थिति हामी सबैका लागि समान छ। प्रत्येक नागरिक प्रहरी बन्नुपर्दछ। अहिले रात दिन अहोरात्र खट्ने नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई साथ दिउँ, सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई साथ दिउँ, हौसला दिउँ। हामी ननिक्लिदिउँ, हामी घरभित्रै बसौँ, दूरी कायम गरौँ। एउटाका घरमा लागेको बिराम छ भने त्यसकै घरमा त्यसको अवधि पार होस्, त्यहीँ सकियोस्, अन्त टोलतिर नसरोस्। अनि हेर्नुहोस् त, हाम्रो देशमा त सजिलो पनि छ। आजसम्म आएका बिरामीहरू अरूको देशमा जस्तो असाध्यै जटिल अवस्थामा पनि हुनुहुन्न। यदि तपाईँलाई कोरोनाको सङ्क्रमण देखिहाल्यो भने पनि ट्याक्क प्रहरी कहाँ जानुहोस् अथवा स्वास्थ्यमा जानुहोस्। अहिले जति थोरै छ त्यतिखेर सेवा पनि प्राप्त हुन्छ। जति भिड भएपछि झन् त्यसको वास्ता पास्तै हुँदैन। त्यस कारण डिआइजी साहबले भने जस्तै सबैजनाले मानौँ। डिआइजी साहबलाई पनि यति भने मैले सबै उपत्यकामा राहत बाँड्दा भने असाध्यै ध्यान दिएर जो अशक्त हो त्यसलाई दिउँ, जो घरमा हुनेवाला छ त्यसलाई सख्त कारवाही गरौँ। यही भन्दै आजको कार्यक्रमबाट अर्को ठाउँमा जान्छौँ। हस्त नमस्कार। डिआइजी साहब नमस्कार।
दर्शकवृन्द, यो ठमेलको दृश्य हो। हामी ठमेलमा आइपुगेका छौँ। आज लकडाउनको 24औं दिन। आज पनि हामी निरन्तर सहयोग आदान प्रदान गरेर यहाँको वास्तविकता देखाउन हिँडिरहेका छौँ। पर्यटन वर्ष 2020 भनेर हामीले त्यत्रो वर्षै भट्यायौँ, तर जब 2020 आयो ठमेल होइन, हरेक संसार शून्य शून्य छ। 24 आवर्स चल्ने यहाँका व्यापार बिजनेस यी यसरी शून्य छन्। यहाँका पसलहरू यसरी लागेका छन्। लकडाउनको यो 24औं दिनमा यो ठमेल सञ्चयको हुँदै हामी अगाडि बढिरहेका छौँ। दर्शक, कालीमाटी सोल्टी मोड हो यो लकडाउनको 24औं दिन। हामी साह्रै अप्ठ्यारो पर्यो भनेका व्यक्तिहरूलाई सहयोग दिनका लागि र आउनुहोस् हामीसँगबाट केही छ लगेर विपदमा परेकोलाई दिनुहोस् भन्नेको लिनको लागि हिँडिरहेका छौँ। दिलबहादुर सर, कस्तो लागिरहेको छ हिँड्दा? अब पहिला हिँड्दाखेरि एकदम गाडी मोटरसाइकल मान्छे सबै कुराहरूले चाहिँ भरिभराउ यो बाटो। आज हेर्नुहोस् त कृष्ण कर्ण सर, कोभिड-19ले बाटो कस्तो भइरहेछ भने कहाँ हामी चाहिँ एकदम कहीँ कोही नभएको ठाउँमा पुगे जस्तो। महेन्द्र राजमार्गको चाहिँ रात्रि उसमा बसमा चढेर चाहिँ 80-90मा कुदा जस्तो हाम्रो गुरुजीले नि कुदाइरहनु भएको छ र हामीलाई त्यही नै महसुस भइरहेछ। कोही पनि ननिक्लनु बाहिर फेरातिर, एक्लै कोरोना हिँड्दै आउँदैन घरनिर। आफू नगए ऊ आउँदैन, नजाउँ उसलाई लिन, नभएको रोग बेसाउन घुम्दै हिँड्ने किन? हेर्नुहोस् त कलङ्की चोकमा आज यस्तो छ। आज कोही पनि लकडाउन परिआएनन्, सबै सचेत भइसकेछन्। दर्शकवृन्द, यतिखेर हामी कलङ्कीमा आएका छौँ। सुमित्रा केसी बहिनीले आज 5 दिन भयो फोन गरेका, घरै गर्नुभएको थियो र आज हामी साँझ पख उहाँलाई साँच्चै विपद पर्यो भन्नुभयो, त्यस कारण हामी भेट्न आएका छौँ। बहिनी नमस्कार। नमस्कार। घर कहाँ हो? शङ्खुवा सभा। अनि के पर्यो भन्नुहोस् त? जेलादारी गरेर खाने मान्छे, अहिले अब काम पनि छैन। अब हप्ता दिनको मात्रै लकडाउन भनेको थियो। हप्ता दिनको लागि रासन पानीहरू लियो, सिद्धियो। ग्यास थोरै थियो, ग्यास पनि सिद्धियो। अहिले साथीकोमा खाइराखेको छु। साथीकोमा खानु भएको छ? हजुर। अनि के गर्नुहुन्थ्यो काम भन्नुहोस् त? काम त ज्यामी काम कहाँ गर्नुहुन्थ्यो? त्यतै अगाडि घर बनाउने काम। ए, घर बनाउने काम गर्नुहुन्थ्यो। तपाईँको को छ त अरू यहाँ? अहिले त कोही छैन, मेरो एक्लै हो। श्रीमान हुनुहुन्न के? बिहा गर्नु भएन? गरे हो, तर छुटेको चाहिँ भइसक्यो, 5-7 सालै भइसक्यो। एक्लै बसेको छु। अनि छोराछोरी छैनन्? छन्, बाउसँगै बसिरहेको छु। ए, बाउसँग छन् छोराछोरी? हजुर। तपाईँ यहाँ ज्यामी काम गरेर एक्लै बस्नु भएको छ? हजुर। अहिले कोठामा केही छैन, कसकोमा बस्नु भएको छ? उयो अगाडिको घरमा। अनि घरपेटले भाडा छोडिदियो कि नै? छैन, मागिरहेछन्, तर मसँग छैन अहिले। अब पछि किन लकडाउन। अहिले त सरकारले भाडा नलिनु, यस्ता श्रमिकको ज्यालादारीको भन्नुभएको छ नि त प्रधानमन्त्री केपी ओलीले। खै त अब भनेर मै नहुँदो रहेछ। घरपेटले मागिरहेछन् हामीसँग त। के घरबेटीको एउटै मात्र घर हो? त्यहाँ हामी बसेको ठाउँमा 3टा छ, बाहिर अन्त छ। कसकोमा खानु भएको छ त? त्यहीँ यतापट्टि साथी हुनुहुन्छ एकजना, उता पश्चिमको कैलालीको, उसकैमा। आफ्नोमा केही छैन? छैन। दर्शकवृन्द, वैशाखको 4 गते हो। काठमाडौँमा झमझम पानी पर्न लागिसकेको छ। प्रतिकूल छ अवस्था। यस्तो व्यक्तिहरू जसलाई कोही सहारा छैन। यो बहिनी यहाँ रुन सुरु गरिसक्नु भएको छ। ए बहिनी, हेलो, रुनु पर्दैन क्या? किन रुनु भयो भन्नुहोस् त? होइन, रुनु पर्दैन नानी, लाउनुहोस् पैसा। किन रुनु भयो भन्नुहोस् त? शङ्खुवा सभा कहाँ घर हो भन्नुहोस् त? चैनपुर हो। बुवा आमा हुनुहुन्छ कि नै? हुनुहुन्न, भर्खरै दिदी बितेको आज 11 दिन भयो। ए, दिदी बितेको पनि 11 दिन भयो। तपाईँको आफ्नै दिदी? आफ्नै जेठी दिदी। हेर्नुहोस् त, यो लकडाउनले मानिसलाई कत्रो विपत्ति ल्याएको छ। इन्द्रेणी जहाँ जहाँ विपत्ति हुन्छ त्यहीँ पुग्छ। वास्तवमा हामीले कोहीलाई मात्र नपाउनु पर्नेलाई सहयोग दिएर कसैको मन दुख्या होला, तर हामीले जहाँ दिन्छौँ दुःखै पाएका, आपतमै परेका हामीलाई भगवान्ले जहाँ जहाँ न कनेक्सन गराउँछन् त्यहीँ पुग्दछौँ। यो बहिनी धर तिर्नु भयो, सम्झिनु भयो। घरमा जेठी दिदीको निधन भएको आज 11 दिन भएछ। घर कहिले जान पाइने हो, के हुने हो थाहा छैन। यहाँका घरबेटी त कस्ता पनि रहेछन्। हेर्नुहोस् त, 3टा घर त यहीँ छन् अरे, अझ अरू पनि घर छन् रे। आफ्नो घरमा बस्ने मान्छे
खान नपाएर बिचरा अर्काको कोठामा जाँदासम्म वास्ता नगर्ने यस्ता मान्छे पशुपतिनाथ मन्दिरमा जानुको अर्थ के हुन्छ जस्तो लाग्छ। तपाईँ घरबेटीलाई यहाँबाट विनम्र अनुरोध गर्छु, हेर्नुहोस् त तपाईँकोमा बस्ने बहिनी यति पीडामा हुनुहुँदो रहेछ, उहाँलाई भाडा ले नत्र भने घर छोडिदिए भन्दा तपाईँको नैतिकताले दिन्छ। इटली सम्झिनुहोस्, अरू सम्झिनुहोस्, हाम्रा बाबुबाजे कोही बाँचिराखे त। त्यसकारण यो बेला कोरोनाले तिमी मान्छे बन भनेर पनि सिकाएको। यी लाउनुहोस् बहिनी। ल ल हस्, धन्यवाद। के भन्नुहुन्छ बहिनी? विशेष धन्यवाद दिन चाहन्छु। मेरो आफन्तले पनि अहिलेसम्म हेर्न सकेन, तर मेरो भगवान् भनेर तपाईँले सहयोग गर्न आउनुभयो। मेरो एकल फोनलाई रिक्वेस्ट स्वीकारेर मुरी धन्यवाद दिन चाहन्छु। दिलबहादुर कार्की सरले पनि 2000 थपिदिनु भयो, धेरै धेरै धन्यवाद। आज विष्णु लक्ष्मी पाण्डे, त्यसै गरी जयराज पाण्डेज्यूले अमेरिकाको क्यालिफोर्नियाबाट पठाउनु भएको थियो, त्यही पैसा हामीले बाँड्दै हिँडेका छौँ। जसरी नै यो काम गरेर भने म जसरी नै फिर्ता गर्छु। होइन, यसरी ऋणको रूपमा होइन, म त्यहीँको हरेक बिरामीहरूको सहयोगलाई गरेर भने फिर्ता गर्न म तयार छु। अहिले मलाई यसरी यस्तो आपदमा हजुरहरूले सहयोग गर्नुभएको छ, भगवान् सरी भनेर आएर विशेष धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त दर्शकवृन्द, यी श्रमिकहरू, ज्यालादारीहरू, स्वच्छ आत्मा भएकाहरूले यो पैसा दिँदा पनि कुनै तरिकाले हे भगवान् तिर्न पा भन्ने छ। तर यही बेलामा ठग्ने हो, यही बेलामा कमाउने हो भनेर सोच्ने आत्माहरूलाई पनि म सलाम गर्छु। ए तपाईँहरूको आत्मा यतिखेरमा भ्रष्टाचार गरौँ भने, यतिखेरमा कमिसनका कुरा गर्ने, हे प्रभु तपाईँहरूको नाति पलातीलाई के होला? तपाईँहरूको जिन्दगी सोच्नुहोस् त। यी यस्ता शरणजीवीहरू यस्तै रोइराख्दा हामी न रात न दिन न कुनै जोखिम, ल प्रहरी खटेका, आर्मी खटेका, सुरक्षाकर्मी खटेका, स्वास्थ्यकर्मी खटेकालाई त कोहीलाई केही भयो भने परिवारलाई 50 लाख दिउँला भनेर सरकारले भनेको छ। तर हामीलाई त त्यो केही पनि छैन। हामी त जनताको लागि ज्यान दिनै तर्पेका छौँ। हिजो भूकम्पमा पनि, बाढी पहिरोमा पनि, हरेक विपत्तिमा। त्यसकारण सुमित्रा बहिनी केही पिर नमान्नुहोस्। अझ पनि तपाईँलाई त्यस्तै अप्ठ्यारो पर्यो भने, त्यस्तै भयो भने भन्नु होला। तपाईँ घर कहाँ हो? ओडिसा हजुर। उडिसा, इन्डिया। के गर्नुहुन्थ्यो यहाँ? पाइप काम गरेको थियो। अनि कहाँ बस्नुहुन्छ? यही खासी बजार। यही खसी बजारमा? हजुर। के को समस्या छ? अब पैसा छैन, खानेकुरा छैन, टेन्सनमै बसिरहेको छु, एकदम टेन्सनमा। चित्तरञ्जन सेठी, उडिसा, भारतमा मेरो घर हो। मलाई केही पनि छैन, मलाई सहयोग गरिदिनुहोस्। 1000 दिए पनि म भगवान् मान्छु भन्नुहुन्छ। हामीले यहाँ बसेका, चाहे भारतका हुन्, चाहे अमेरिकाका हुन्, चाहे अस्ट्रेलियाका हुन्, चाहे अफ्रिकाका हुन्, नेपालमा बसेका प्रत्येक मान्छेलाई नेपालीले सहयोग गर्नुपर्छ। जो विदेशमा हुन्छ, विदेशमा बसेकालाई विदेशकैले सहयोग गर्नुपर्छ। आफ्नो टोलकालाई आफ्नै टोलकाले सहयोग गर्नुपर्छ। सिङ्गो विश्वका मान्छेलाई एक भौ तिमीहरू भनेर यो कोरोनाले हामीलाई पाठ सिकाइराखेको छ। न तपाईँ इन्डियाको, न म नेपालको, हामी मान्छे हौँ। मान्छे भएर मान्छेलाई सहयोग गर्नुपर्छ। यो इन्द्राणीको भनाइ हो। तपाईँलाई म 3000 दिन्छु, तपाईँले 1000 माग्नु भएको थियो। भारतमा तमाम नेपालीहरू छन्, ती नेपालीलाई भारतका जनताले कहीँ न कतै सहयोग गर्नुपर्छ, उनीहरूलाई सुलभ दिनुपर्छ। हामी जाति भन्दैनौँ, सीमा भन्दैनौँ, हामी मान्छेसँग, अहिले प्राणीसँग हामी अस्तित्व खोजिरहेका छौँ। रु 3000 हेर्नुहोस् त, उताबाट विपद परेकालाई दिनु भन्नुभएको थियो। तपाईँ त आफ्नो देश पनि होइन, छोराछोरीको कति माया लाग्यो होला। कति छन् छोराछोरी? 3 जना छ, छोरा 2टा, छोरी एउटा। ए श्रीमतीको खुब याद आएको छ? श्रीमती त उतै छ, आउने पाउने, यही गर्मी महिनामा आउनु पाउँथ्यो, आउनै पाएन। आउनै पाएन? पाएन, टेन्सन पर्यो। अब खाने पैसा केही पनि नभएर हो तपाईँ पक्का? साह्रै खाने पैसा कहाँबाट आउँछ? कति सहयोग गऱ्यो, एम्बेसीमा फोन गऱ्यो, एम्बेसी अलिकति चामल दिएको थियो। कति दिएको थियो इन्डियन एम्बेसीले? त्यही 5 किलो चामल। 5 किलो दिएको थियो? हजुर, 5-7 दिन भइसक्यो। उही इन्डियन एम्बेसीले पनि दिने उही 5 किलो रहेछ। हेर्नुहोस् त, जनताका समस्या कसैले कहाँनिर कसरी बुझ्लान्, त्यही मान्छेको खोजी गरे होला कोरोनाले। यी लाउनुहोस्, यो 3000 लाउनुहोस्। ठाकुर प्रसाद पौडेल, बिमा कुमारी पौडेल, पूर्णकला ग्यावली, शारदा तिमिल सेना र सावित्री अधिकारीलाई कपिलमणि ग्यावली सरले लिएर आउनु भएको छ। यहाँहरूलाई धेरै धन्यवाद छ। देखिरहेको, जान मन लागिरहेको इन्द्रेणीमा अहिले यही मौका पर्यो। अब हजुरले त यत्रो सहयोग गरिरहनुहोस् सबैको लागि, यहाँ आउनुभयो, यस्तो टाइम निकालेर, यसको लागि धन्यवाद। हेर्नुहोस् त, एकातिर दिने पनि यसरी आउनुहुन्छ, लिने पनि त्यत्तिकै बढी छ। संसारभरिबाट सहयोग पठाउने महामानव रूपी तपाईँ सबै दर्शकलाई हृदयदेखि म सलाम गर्छु। तपाईँहरूको हौसला, साथ र सहभागिताले इन्द्राणी यो विषम परिस्थितिमा पनि निकै अग्रमोर्चामा हिँडिरहेको छ। र यो हिँडाउने खुट्टा भने तपाईँहरूको
तपाईँहरू सबैको त्यस कारण पनि धेरै धन्यवाद छ। अनि तपाईँ पनि सहयोग गर्न आउनुभयो। हजुर थोरै धेरै सहयोग गरौँ। हजुर। हजुरले यत्रो कार्यक्रम चलाइराख्नु भएको छ। हामीले कहिलेदेखि कहिलेबाट भइरहेको थियो। आमा बुवाले अस्ति नैदेखि फोन गर्न भन्नुभएको, आज मौका मिल्यो सर। हामी त कालीमारीबाट हाम्रो सहकारीबाट गएर एकचोटि गीत पनि सुनेर हजुरको कार्यक्रममै हेरेर आयौँ। त्यसपछि आमाले पनि मलाई लगिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। आज मौका मिल्यो अनि त्यसपछि हजुर थोरै सहयोग गरौँ हजुर। सभ्यता र संस्कृतिको जननी नारा लिएर आएको चाहिँ नि इन्द्रेणी कार्यक्रम, यसका सञ्चालक कृष्ण कणेल, सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद छ। दुःख र दुःखीको साथी बन्नु सबैभन्दा ठुलो धर्म हो, पुण्य हो। यति गर्न सके अरू केही पनि चाहिँदैन। कृष्ण कणेलले जुन दुःखीहरूको निमित्त, बिरामीहरूको निमित्त, सङ्घर्षरत जीवन बाँच्नको निमित्त सङ्घर्ष गरिरहेकाहरूको निमित्त जुन एउटा पुनर्जीवन दिनको निमित्त जुन कोसिस गर्नुभएको छ, जुन अभियान चाल्नुभएको छ, त्यो अत्यन्तै अनुकरणीय, उदाहरणीय र सम्माननीय छ। र यो थोरै मात्रै मान्छेले गर्न सक्छन् र संसारमा यस्ता चाहिँ नि पुण्य काम गर्ने मान्छे कमै छन्। यदि 10-15 जना मात्रै पनि यति मान्छे हुने हो भने दुखी कमै हुन्छन्। यो सहयोगको लागि हो। तपाईँले यो कुनै यो छैन, तपाईँले जहाँ जुन चाहिँ पीडित चाहिँ व्यक्ति छन्, जसलाई सहयोग गर्न आवश्यक ठान्नुहुन्छ, जसलाई सहयोग गर्दाखेरि उसले जीवन पाउँछ, हाँस्छ, संसार देख्न पाउँछ, त्यसलाई सहयोग। यो 5000 इन्द्रेणीको लागि हो। हजुरहरूले मिलाएर त्यसमा जो भी काम हो लगाउनु होला। यो 2001 वसुन्धरा कि हुनुहुन्छ बहिनी राधा गेवाली यहाँ लेखेको छ। पूर्णकला गेवालीका तर्फबाट 2000। हजुर। शारदा तिमिसिना। शारदा तिमिल सेनाका तर्फबाट म सावित्री अधिकारी। हजुर, धेरै धन्यवाद। 1000 के गर्नु, यस्तो टाइम छ, अघि पछि भए त अलि हुन्थ्यो है। ब्याङ्कमा जान नपाए नि त नि। हस् त सबैजना, हामी हिँड्दै राति भइसकेको छ। धेरै व्यक्तिको फोन आएको छ, पैसा लिन पनि आउनुहोस् भन्ने उत्तिकै हुनुहुन्छ र पैसा दिन आउनुहोस् भने त दिनको 500 भन्दा बढीको फोन आउँछ। कहाँ पुग्नु, कहाँ नपुग्नु। आज हामीले निकै राम्रो बहस चलाएर आएका छौँ। अब जो समस्यामा परेका छन्, कम्तीमा 1 महिनाको लागि रासन दिनुहोस् है दिनेवालाले, सरकारले पनि अरूले पनि भनेर भनेका छौँ। र हामी अर्को ठाउँमा जान्छौँ। दीपक घिमिरे, जीवन टन्डन, आज दिलबहादुर कार्की सर आउनु भएको छ। हजुरलाई भेट्न पाउँदा आज धेरै खुसी छु। हजुरलाई भेट्न धेरै इच्छा थियो, आज हजुरलाई भेट्न पाएँ। भर्खर उहाँले भन्नुभयो र खल्तीमा यति थोरै बच्चालाई छलेर कुदेर आउँदैछु हजुरलाई भेट्नको लागि। धेरै इच्छा थियो हजुरलाई। नाम के हो? मेरो नाम सविता अर्याल। हेर्नुहोस् त कति धेरै मान्छेको मन छ। हामीले तपाईँले देख्ने गरेर आउनु हो कि तपाईँले अब रमाइलो गरेर आएर हाम्रो देख्नेमा आउनु हो। जाने हो तपाईँहरू कहाँ पछि कार्यक्रम। सविता अर्यालले 520 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ।